पूर्वमा टिस्टादेखि पश्चिममा काङ्गडासम्मको भूमिलाई हामी ग्रेटर नेपाल भन्छौँ। सुगौलीको सन्धिबाट हामीले यो विशाल नेपालको भूमि गुमायौँ। भूमि मात्र होइन, हामीले समुद्रसम्मको पहुँच पनि गुमायौँ। सुगौलीको सन्धिबाट गुमेको यो भूमि पाउन हामीले पटक पटक अवसर पायौँ, तर हाम्रो स्वार्थी राजनीतिज्ञको कारणले हामीले ती कुनै पनि अवसरलाई समाउन सकेनौँ र आज त देशका प्रमुख राजनीतिक शक्तिहरू विशाल नेपालको बारेमा चर्चा पनि गर्न चाहँदैन। के हामी यो विशाल नेपालको भूमि फेरि फिर्ता पाउन सकौँला? ग्रेटर नेपालका अभियन्ता फणिन्द्र नेपाल भन्छन् यो सम्भव छ। तथापि विशाल नेपाल कुनै साधारण खेल होइन। यसका लागि हामीले केही विशेष योजना बनाउन आवश्यक छ। पहिलो, नेपाल अति नै सम्पन्न हुनुपर्छ, जसको कारणले ती क्षेत्रका जनताले नेपाली हुनका लागि भारतसँग विद्रोह गर्नु परे पनि तयार हुन्। दोस्रो, नेपाल शक्तिशाली भएर युद्धमा विजय गरेर ती स्थानहरू भारतबाट लिन सक्नुपर्छ, अर्थात् नेपालले भारतबाट ती स्थानहरू जितेर लिन सक्नुपर्छ। तेस्रो, विश्व स्तरको उथलपुथलको कारण त्यसपछिको सन्धिमा संयुक्त राष्ट्रसङ्घले नेपाली दाबी अनुसार त्यो भूभाग नेपाललाई फिर्ता दिनुपर्छ। चौथो, नेपाललाई भारतले राजी खुसीले ती जमिनहरू दिन सक्छ। आखिर ग्रेटर नेपाल कसरी सम्भव छ त? ग्रेटर नेपालका अभियन्ता फणिन्द्र नेपाल भन्छन् यसका विधिहरू छन्। यो पुरा भिडियो हेर्नुहोस्, हामीले विस्तृत रूपमा यहाँ बताएका छौँ। ब्रिटिसले बनाइदिएको इन्डिया। अहिलेको इन्डिया जुन रूपमा छ त्यो भारतीयहरूले नभएर ब्रिटिसहरूले बनाइदिएको हो, अर्थात् भारतको एकीकरण नै उनीहरूले गरिदिएका हुन्। ब्रिटिस आउनु अघि त्यहाँ 630वटा भन्दा बढी राज्यहरू थिए। त्यसलाई एक एक गर्दै समेटेर ब्रिटिसले इन्डिया बनायो। सन् 1857मा लखनऊ विद्रोह भएपछि बेलायती संसदमा इस्ट इन्डियाबारे प्रश्न उठ्यो। एउटा व्यापारिक कम्पनीलाई त्यति ठुलो भूभाग हेर्न दिन सकिँदैन भन्ने कुरा भएपछि त्यसलाई प्रत्यक्ष क्राउनले वा सांसदले नियन्त्रण गर्ने निर्णय भयो। इस्ट इन्डिया कम्पनी खारेज गरियो। ब्रिटिसले 1947 अगस्ट 15मा इन्डियालाई स्वतन्त्र बनायो। भारतीयहरूले अङ्ग्रेजलाई हामीले लखेटेका हौँ भन्ने गर्छन्, तर यथार्थ त्यस्तो होइन। उनीहरूले दोस्रो विश्वयुद्ध जित्यौँ भने भारत छोडेर जान्छौँ भनेका थिए। बेलायती सांसदले सन् 1947को जुलाई 18मा इन्डिया स्वतन्त्रता ऐन पारित गर्यो। त्यति बेला भारतमा पाकिस्तानलाई अलग राज्य दिनुपर्छ भन्ने माग चर्को बनेको थियो। सो ऐनमा अगस्त 14मा पाकिस्तान र अगस्त 15मा हिन्दुस्तान बन्दैछ भनेर बकाइदा लेखिएको छ। हिन्दू बहुल क्षेत्रलाई हिन्दुस्तान र मुस्लिम बहुल क्षेत्रलाई पाकिस्तान बनाइने ऐनमा उल्लेख छ। जो इन्डिया र पाकिस्तानमा मिल्न चाहँदैन उनीहरू स्वतन्त्र हुन सक्छन् भनिएको छ। जसअनुसार जुनागढ, हैदराबाद र कश्मीर स्वतन्त्र रहे। जुनागढ वा हैदराबादलाई पछि भारतले सैनिक प्रयोग गरेर जबरजस्ती लियो। कश्मीरले दुवै देशमा गाभिन मानेनन्। यो मुस्लिम बहुल राज्य हो। पाकिस्तानी सेनाले कब्जामा लिन खोज्दा यहाँका हिन्दू राज्य हरिसिंह भागेर भारत आए। भारतमा गाभ्ने प्रस्तावमा हस्ताक्षर गरेका थिए, तर त्यहाँका जनता भारतमा गाभिन तयार थिएनन् र छैनन् पनि। आजसम्म कश्मीरको विवाद यसैको परिणाम हो। माग अनुसार बेलायतले अगस्त 14को मध्यराति 12:01 अघि पाकिस्तान र 1 मिनट पछि हिन्दुस्तान स्वतन्त्र भएको घोषणा गरेको हो। यस हिसाबले भारतभन्दा पाकिस्तान जेठो मुलुक हो, तर भारतले चलाखी गरेर पुरानो कहलिनका लागि आफूलाई हिन्दुस्तान नभनेर इन्डिया भन्ने गरेको छ। यहाँ भारत र पाकिस्तानको प्रसङ्ग किन आएको हो भने ब्रिटिसले छोडेर जाँदा आफूले कब्जा गरेको जमिन त्यही रूपमा भारतलाई छोडेका होइनन्। ब्रिटिस साम्राज्यमा गाभिएको भए पनि पाकिस्तानलाई स्वतन्त्र देश बनाएर गए। नेपालको हकमा भने गाभिएकै रह्यो। नेपालले गुमाएको मौका। गुमेको भूमि फिर्ता लिने मौका नेपालले राणाकालमा नपाएको होइन, तर राणाहरूले मौकामा चौका हान्न चुके। भारत र पाकिस्तानलाई स्वतन्त्र बनाएर ब्रिटिसहरू जाने भएपछि दार्जिलिङबाट अमरसिंह गुरुङ राणाहरू समक्ष प्रस्ताव लिएर आए। उनले राणाहरूलाई भने ब्रिटिसहरू जाँदैछन्, अब दार्जिलिङलाई नेपालमा मिलाउनुपर्छ। पूर्वमा टिस्टादेखि पश्चिममा काङ्गडासम्मको भूमिलाई हामीले ग्रेटर नेपाल भन्ने गरेका छौँ। मेचीदेखि टिस्टा र महाकालीदेखि सतलजसम्मको भूमिमा अहिले पनि नेपालको हक लाग्छ भन्ने दाबी हाम्रो छ। यो भावनात्मक कुरा मात्रै होइन, हामीसँग ठोस आधारहरू छन्। त्यति बेला काङ्ग्रेस राणा विरुद्ध लडिरहेको थियो। गुरुङले काङ्ग्रेसलाई पनि सुझाव दिए, अहिले राणा विरुद्धको लडाइँमा ध्यान नदिएर पहिला जमिन फिर्ता लिनुहोस्। जमिन फिर्ता आएपछि हामी 25,000 भूपू गोर्खाले राणाहरूलाई एकै दिनमा पल्टाइदिन्छौँ। यो कुरा बिपी कोइरालाले नेहरूसित राखे। त्यसपछि नेहरूले राणाहरूलाई कस्न थाले। भारतको बैङ्कमा रहेको तिमीहरूको पैसा रोकिदिन्छु भन्नेसम्मको चेतावनी दिए। यद्यपि राणाहरूले यस विषयमा कुराकानी गर्न तुलसी मेहरलाई महात्मा गान्धीकामा पठाएका थिए। गान्धीले भने ठिक छ, जमिन तपाईँहरूको हो, माग्न सक्नुहुन्छ, तर ब्रिटिसलाई धपाउने आन्दोलनमा सरिक भएका नेपालीहरूले तपाईँहरूलाई बाँकी राख्दैनन् भन्ने चाहिँ सोच्नु भएको छ कि छैन? भारतमा स्वतन्त्रता आन्दोलनमा थुप्रै नेपालीहरू संलग्न थिए। उनीहरूलाई देखाएर गान्धीले घुमाउरो चेतावनी दिएका थिए।
आफ्नो शासन सत्ता गुम्ने भएका कारण अन्ततः राणाहरूले आफ्नो देशको भूभाग फिर्ता गर्ने प्रयासलाई जोरदार रूपमा नउठाएको देखिन्छ। इतिहासकार पुरुषोत्तम राणाले अङ्ग्रेजहरू आफैले 3 पटकसम्म हामी भारत छोड्दैछौँ, तपाईँहरू आफ्नो भूमिमा दाबी गर्नुहोस् भनेर सन्देश पठाएको उल्लेख गरेका छन्। बन्दरगाह चाहिन्छ भने बङ्गलादेशको चटगाउँसम्म दिन्छौँ भनेका थिए उनीहरूले। तर गान्धी र नेहरूले तिकडम गरेर यो प्रसङ्गलाई यत्तिकै मत्थर बनाइदिए। अङ्ग्रेजहरू भारतीय उपनिवेश छोडेर गइसकेपछि नेपालको भूमि स्वतः फिर्ता आउनुपर्ने देखिन्छ, किनकि ती भूभागहरू नेपालबाट खोसेको भारतले होइन, अङ्ग्रेजले हो। तर नेपालको उदासीनताले गर्दा उसले भारतलाई नि जिम्मा लगाएर गयो। पूर्वमा टिस्टादेखि पश्चिममा काङ्गडासम्मको भूमिलाई हामीले ग्रेटर नेपाल भन्ने गरेका छौँ। मेचीदेखि टिस्टा र महाकालीदेखि सतलजसम्मको भूमिमा अहिले पनि नेपालको हक लाग्छ भन्ने हाम्रो दाबी हो। यो भावनात्मक कुरा मात्र होइन, हामीसँग ठोस आधारहरू पनि छन्। यसलाई बुदागत रूपमा चर्चा गरौँ। नेपाल लडाईँ हारेर बेलायती उपनिवेशमा गाभिएको हो। उपनिवेश नै खारेज भइसकेपछि सम्बन्धित भूभाग सम्बन्धित देशले फिर्ता पाउनु सामान्य तर्कशास्त्रको कुरा हो। बेलायतले लडाईँमा हराएर नेपालको भूमि हत्यायो, तर अहिले नेपालको भूमि बेलायतसित नभएर भारतसित छ। एउटा देशसित हारेको जमिन अर्को देशमा गाभिने कुरा कसरी जायज हुन्छ? यो विषय अहिले पनि हामी बेलायतसित उठाउन सक्छौँ। भारतमा ब्रिटिस आउनु अघि पाकिस्तान बेग्लै देश थिएन, भारतीय उपनिवेशकै अङ्ग थियो। तर उसले लडाईँ लडेर छुट्टै देशको हैसियत प्राप्त गरिछाड्यो। हुँदै नभएको देश खडा गरेर जान सक्ने बेलायतले नेपालको भूभाग नेपाललाई किन फिर्ता दिन सकेन? भारत आफैले 200 वर्षदेखि पोर्चुगलको उपनिवेशको रूपमा रहेको गोवा फिर्ता लिएको होइन? त्यसो हो भने बेलायती उपनिवेशमा गाभिएको नेपालको भूभाग किन फिर्ता दिँदैन? भारतसित हामीले प्रश्न सोध्न सक्छौँ। नेपालले गुमेको जमिन फिर्ता पाउने सबैभन्दा ठुलो आधार भनेको 1950 जुलाई 1 मा भएको शान्ति तथा मैत्री सन्धि हो। नेपाललाई चीनतिर ढल्किनबाट रोक्न र आफ्नो पकडमा राख्ने प्रयास स्वरूप भारतले दबाब दिएर यो असमान सन्धि गरेको थियो, जुन आजसम्म क्रियाशील छ। यो सन्धिको धारा 8 मा प्रष्ट शब्दमा के लेखिएको छ भने यो सन्धिले नेपाल र बेलायत बीच विगतमा भएका सबै सन्धि सम्झौता एवं समझदारी रद्द हुन्छन्। यसको अर्थ सुगौली सन्धिलाई पनि 1950 को सन्धिले खारेज गरिदिएको छ। जुन सुगौली सन्धिबाट नेपालले आफ्नो जमिन ब्रिटिसलाई सुम्पेको थियो, त्यही खारेज भएपछि जमिन नेपालले फिर्ता किन नपाउने? यही सन्धिमा आफ्नो पक्षमा भएको धारा 6 र 7 चाहिँ भारतले उपभोग गरिरहने 8औं धारा चाहिँ लागू गर्नु नपर्ने। भारतका इतिहासकार श्री रमन नारायणले 1950 को सन्धिका विषयमा भनेका छन्, यो भारतको पोलिटिकल ब्लन्डर हो। जुन दिन नेपालले यो आफ्नो भूमिमाथि दाबी गर्छ, त्यसबेला भारतसित शक्ति प्रयोगको भाषामा बोल्ने बाहेक अर्को विकल्प हुँदैन। नेपाल र बेलायत बीच सन् 1950 को अक्टोबर 30 मा अर्को सन्धि भएको छ। जस्तो प्रस्तावनामै भनिएको छ, नेपालसित विगतमा भएका सबै सन्धिको औचित्य समाप्त भयो, त्यसैले नयाँ सन्धि गरिएको हो। यसको अर्थ बेलायतका तर्फबाट पनि सुगौली सन्धि खारेज भएको छ। नेपाल, भारत र बेलायत तिनै देशले सुगौली सन्धि खारेज भएको स्वीकारिसकेपछि त्यस अन्तर्गत गुमेको जमिन फिर्ता लिने आधार मजबुत भयो कि भएन? संयुक्त राष्ट्रसङ्घले सन् 1960 मा संसारभरिका उपनिवेशहरू खारेज हुनुपर्छ भन्दै एक सङ्कल्प प्रस्ताव पारित गरेको छ। त्यसको आधारमा पनि भारतमा उपनिवेशका रूपमा रहेको भूभाग नेपालले फिर्ता पाउनुपर्ने देखिन्छ। भारत र नेपाल दुवै राष्ट्रसङ्घका सदस्य भएको नाताले उसको निर्णय पालना गर्नु दुवै देशको दायित्व हुन आउँछ। अन्तर्राष्ट्रिय दृष्टान्तका आधारमा पनि हामी आफ्नो भूमिमा दाबी पेश गर्न सक्छौँ। सबैभन्दा ताजा उदाहरण हो हङकङ। 1842 मा बेलायत र चीन बीच सन्धि भएर हङकङ बेलायतमा गाभिएको थियो। उक्त सन्धिमा पनि चीनको बादशाहले बेलायतकी महारानीलाई सदाकाल निम्ति यो जमिन छोड्छन् भनेर लेखिएको छ। तर हङकङ त बेलायतमा फिर्ता भयो नि। धेरैलाई लाग्छ बेलायतले हङकङ लिजमा लिएको हो, त्यसैले फिर्ता गर्यो। यो सत्य हो। 1842 मा सन्धि गरेर जमिन लिएपछि 1898 मा बेलायतले चीनसँग जम्मा 10 वर्ग किलोमिटर जमिन लिजमा लिएको थियो। त्यो 79 वर्षको लिज थियो। लिज सकिँदा चीनले पुरानो हङकङ पनि सँगै चाहिन्छ भनेर बेलायतसित दाबी गर्यो। बेलायतले पनि सहमति दियो। अलग प्रसङ्ग सिक्किमको। सिक्किम भारतमा पछि गाभिएको राज्य हो। त्यसमा पनि नेपालको पुरा हक लाग्छ। कसरी त? इतिहासमा जाउँ। विश्वका पुराना देशहरूको सूचीमा नेपाल पर्छ। त्यो सूचीमा भुटान र सिक्किम छैनन्। जब हामी पुनः एकीकरणको प्रक्रियामा थियौँ, त्यसबेला 22 र 24 जस्ता ससाना टुक्रामा विभाजित देशहरू थिए। ती सबैमा राजा थिए। सिक्किम त्यस्तै एउटा देश थियो। पुनर्एकीकरणको क्रममा हामीले सिक्किमको 2/3 भाग आफ्नो पक्षमा पारेका हौँ। नेपालले युद्ध हारेपछि ब्रिटिसले आफ्नो टेरिटोरी र नेपालका बीचमा बफर स्टेटको रूपमा सिक्किमलाई हालिदिए। 2017 मा सिक्किम र अङ्ग्रेज बीच टिटालिया सन्धि भएको थियो। उक्त सन्धिमा नेपालसित लिएको जमिन तिमीलाई दिएका छौँ भनेर प्रष्ट लेखेको छ।
यसको मतलब सिक्किम पहिले नेपालकै अधीनमा थियो भन्ने स्वीकारोक्ति हो। सिक्किमलाई ब्रिटिसले स्वतन्त्र राष्ट्रको मान्यता पनि दिएको थिएन, आफ्नो संरक्षित राज्यका रूपमा राखे। ब्रिटिसले छोडेर गएपछि भारतले 1950मा सिक्किमसित सन्धि गर्यो। उक्त सन्धिमा आन्तरिक रूपमा सिक्किम स्वतन्त्र छ, तर बाह्य मामलाहरू भारतले हेर्नेछ भन्ने उल्लेख गरिएको छ। नेपाल र सिक्किम बीच मेची नदीको विषयमा विवाद भयो। सिक्किमले सिद्धिलाई नै मेची भन्यो, नेपालले अहिलेको मेचीलाई मेची भन्यो। त्यो विवाद मिलाउनका लागि ब्रिटिस अधिकारीहरू नेपाल आउने क्रममा दार्जिलिङमा प्रवेश गरे। उनीहरू त्यहाँको हावापानीबाट खुबै प्रभावित बने। आराम गर्न र स्वास्थ्योपचारको हिसाबले पनि बस्न लायक ठाउँ रहेको भन्दै दार्जिलिङको भूभाग लिनलाई आफ्नो देशमा सन्देश पठाए। त्यति बेला सिक्किम राज्यमा पर्थ्यो दार्जिलिङ। बेलायतले यो कुरा सिक्किमका राजा चोग्याललाई भन्यो। चोग्यालले प्रस्ताव सहजै स्वीकार गरी उपहारका रूपमा दार्जिलिङ ब्रिटिसलाई दिए। ब्रिटिस उपनिवेश हटेपछि चोग्यालकी अमेरिकन रानी होपकुकले दार्जिलिङ सिक्किमको अधीनमा रहनुपर्ने भन्दै भारत सरकारलाई स्मरण पत्र लेखिन्। ब्रिटिसलाई आराम गर्न र स्वास्थ्योपचारको लागि मात्रै आफ्नो भूभाग दिएको र यसको सार्वभौम सत्ता सिक्किमसँगै रहेको भनेर लेखहरू पनि लेखिन्। यसबाट भारत सशङ्कित मात्र बनेन, चोग्यालप्रति आगो भयो। त्यसपछि उसले सिक्किमलाई नै निल्ने रणनीति बनाएर लेन्डुप दोर्जेलाई उभ्यायो। सिक्किम भारतमा विलय गर्ने कि स्वतन्त्र रहने विषयमा लेन्डुप र राजाका बीचमा काटो छिनो भयो। चुनाव भयो। लेन्डुप 32मा 31 सिट जित्यो। संसदबाट भारतमा मिल्छौँ भन्ने प्रस्ताव पारित गर्यो। त्यसपछि जनमत सङ्ग्रहको नाटक पनि मञ्चन गरियो। सिक्किम खासमा जनतालाई झुक्क्याएर भारतमा गाभिएको हो। जनमत सङ्ग्रहमा राजा चाहिन्छ कि प्रजातन्त्र भनेर सोधिएकोमा यसलाई सिक्किम स्वतन्त्र रहने कि भारतमा मिल्ने भन्ने प्रश्नमा रूपान्तरण गरियो र भारतमा मिल्ने पक्षमा बहुमत देखाइयो। यदि ग्रेटर नेपाल कायम भयो भने सिक्किम भारतको हातमा रहँदैन। ब्रेकिङ न्युज मात्र होइन, विज्ञान, खगोल विज्ञान, इतिहास, कथा, आत्मकथा र जीवनीका साथै ब्रह्माण्डका रहस्यहरू अनि जीवन र जगतका अनेक रोचक प्रसङ्गहरू यस च्यानल न्युज फटाफटमा प्रस्तुत हुने गर्छन्। यस्तै भिडियोको लागि हामीलाई सब्सक्राइब गर्नुहोला र नयाँ भिडियो सर्वप्रथम हेर्नका लागि नोटिफिकेसन प्राप्त गर्न बेल आइकन पनि दबाउनुहोला।